हजुर धन्यवाद। अहिले जुन चितवनमा तिन दिन लगातार असिना पानी हावाहुरी आयो होइन, र त्यसले चाहिँ यो नगदे बाली केरा खेती मकै खेतीलाई चाहिँ अलिकति प्रभाव पार्यो होइन, विशेष त केरा खेतीलाई चाहिँ कतिको प्रभाव पर्यो, अहिले अवस्था के छ बताइदिनुहोस् न। होइन, यो हाम्रो 6 गते 7 गते र 8 गतेसम्म 3 दिन कन्टिन्यू यो भारी वर्षा र यो असिना समेत पर्यो, जसले गर्दा विशेष गरेर यसको प्रभाव चाहिँ समग्र यो हाम्रो पूर्व चितवनको रत्नगर नगरपालिका, खैरी नगरपालिका र कालिका नगरपालिका बढी प्रभावित भएको छ। अझै त्यसमध्येमा पनि रत्नगर बढी प्रभावित र अहिले पछि हिलो समयमा हिजोको उसले खैरेनीमा पनि असिनाले गर्दा अझै बढी प्रभावित परेको देखिएको छ। यसले गर्दा अहिले उत्पादन भएर अब बजारमा बिक्री गर्न जान लागेको अवस्थामा चाहिँ यसले यो जुन असिना पानी हावाहुरीले बिमा गरेको कृषकहरूलाई केही हदसम्म राहत भयो भने बिमा नगरेको कृषकलाई त ठुलो नोक्सानी भयो, यसले ठुलो क्षति बिहोर्नु परेको छ समग्रमा। जस्तो समग्रमा कति जति अब भनौँ न कति जति घाटा भयो होला अहिलेसम्म? अब त्यहाँ बिमा कम्पनी सरहरूसँग कुरा गर्दाखेरि लगभग 160-170 कृषकहरूले क्लेमै गरिसक्नु भएको छ, सर मेरो केरा लड्यो यताउति भनेर हाम्रै सङ्घले पनि डाटा तयार गर्दैछौँ। अब ठ्याक्कै यकिन भन्न सकिने अवस्था छैन, किनभने यो प्रतिदिन हिजोको भन्दा आज बढी छ, आजभन्दा भोलि मौसम देखिरहनु भए जमिन पुरै गलेको अवस्था छ, अब यो हावाहुरी पानी आयो भने अझै छ उच्च भएको कारणले गर्दा यो डाटा एक्चुअल आइसकेको छैन। अन्दाजमा लगभग 1-1.5 करोडभन्दा बढीको नोक्सान चाहिँ भइसकेको अवस्था चितवन जिल्ला। चितवन जिल्लाको कहाँ कहाँ केरा खेती बढी उच्च मात्रामा लगाउनु भएको छ होइन, अनि त्यसपछि कहाँ कहाँ बढी प्रभावित गर्यो यसले? चितवन जिल्लामा बढी सबैभन्दा बढी भनेको त रत्नगर र कालिका हो। अहिले एकदमै बढ्दो अवस्था खेती विस्तारित अवस्था चाहिँ खरी नगरपालिका र हाम्रो भरतपुर महानगरपालिका हो अहिले केरा खेती अवस्थामा, र यसले चाहिँ बढी प्रभाव पारेको भनेको पिठुवा साइड चाहिँ हाम्रो यो साबिक पिठुवा साइड चाहिँ गाविसको चाहिँ पिठुवा साइडमा, र यता चाहिँ खैरेनीको चाहिँ यता कुम्रो साइडहरूमा चाहिँ बढी प्रभावित पारेको छ। त्यसै गरी यता रत्नगर एरियामा हल्का फुल्का त सबै एरियामै, चितवन जिल्लाको सबै एरियामै प्रभावित छ। हावाहुरीले बढी असर पुर्याउँदो रहेछ कि असिना, जुन ठुल्ठुलो असिना पर्यो होइन त्यसले चाहिँ बढी अलिकति क्षति पुर्याउँदो रहेछ? होइन, यस्तो हुन्छ अहिलेको अवस्थामा चाहिँ असिनाले भन्दा नि हावाहुरीले बढी नोक्सान छ, असिनाको पनि छ। तर जस्तो परारको वर्ष चाहिँ जुन पदमपुरमा गएको बेलामा असिनाले ध्वस्तै पारेको थियो भने त्यो ध्वस्तै पारेको अवस्था चाहिँ होइन, केही 40-50% केही किसानहरूको चाहिँ हामीलाई फोन आएको हिसाबले मेरो त 50%सम्म चाहिँ असिनाले नोक्सान गर्यो भन्ने हिसाब छ। त्यसले चाहिँ अब त्यो प्राकृतिक हेरेर हुन्छ कुन अवस्थामा, र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ असिनाले भन्दा हावाहुरीले बढी प्रभाव पारेको छ जस्तो लाग्छ। बिमा नगरिएको जति पनि कृषकहरूको हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ कतिपयको चाहिँ केराको बिमा भएको छैन, कतिपयको भएको छैन, तिनीहरूको लागि चाहिँ के हुनसक्छ बिमा नगरेको? होइन, अब बिमा नगरेलाई त हामीले केही भन्ने, अब राज्यसँग हामीले बिमा नगरे कृषकहरूलाई हरेक कार्यक्रम सङ्घबाट लगेर अब तपाईँहरू बिमा गर्नुहोस्, राज्यले एउटा चाहिँ अब बिमा प्रिमियममा 75% अनुदानमा छुट दिएको छ, त्यो सदुपयोग गरौँ भनेर हामीले सबै कृषकहरूलाई सङ्घबाट अभियानै कार्यक्रमै चलाएको अवस्थामा बिमा नगरे कृषकहरूलाई चाहिँ अब केही सम्बोधन हुन्छ भने राज्यसँग हामीले सङ्घ संस्थागत माग्ने कुरा रह्यो भने हामीले अब चाहिँ व्यक्तिगत हरेक कृषकलाई चाहिँ कार्यक्रममा बिमा गर्नुहोस् है, यसैको लागि यो बिमा गर्नु परेको भन्ने कुरा हो। तर हामीलाई अहिले तपाईँको यो हावाहुरी असिना त हामीलाई प्रत्येक वर्ष झेल्दै आइयो, यसलाई जसरी पनि झेलौँला यो प्राकृतिक रूपमा त कोर्नै सकिन्छ, र योभन्दा नि हामीलाई अहिले समस्या भनेको देशमा चाहिँ अहिले कोरोनाले चाहिँ जुन एउटा चाहिँ सबै विश्व नै एउटा चाहिँ लकडाउन भएर बसेको अवस्थामा सबैले घाटा परेको अवस्थामा यही बेला हामीले बजार पाएनौँ, बजार एकदम सीमित मात्रामा खुलिया छ, त्यसमा हामीले सहकै थियौँ भने हामीलाई बढी पीडा चाहिँ अहिले के छ भने हाम्रो बजारमा लानु उत्पादित भएको वस्तुहरू अहिले चाहिँ बडा भारतबाट चाहिँ जुन अत्यन्त सङ्क्रमित एरिया हो भारत भनेको अहिले चाहिँ तीमाथि महाराष्ट्र मद्रास भनेको अझै तपाईँको एकदमै सङ्क्रमित सबैभन्दा बढी सङ्क्रमित एरियाबाट अहिले चाहिँ त्यहाँबाट दैनिक 10 गाडी केरा आएर काठमाडौँमा आएर बिक्री भइरहेको अवस्थामा हाम्रो उत्पादन चाहिँ पाकेर जाने अवस्थामा, र चाहिँ काठमाडौँबाट के अरे इन्डियाबाट चाहिँ अहिले चाहिँ इन्डियामा के अरे काठमाडौँमा प्रायः व्यापारी कस्तो छन् भन्नु होला नि, नागरिकता चाहिँ त्यहाँको चाहिँ नेपाली उनीहरू, तर मान्छे उनीहरू भारतीय, त्यसले गर्दा उनीहरूले चाहिँ जहिले पनि प्राथमिकता दिँदाखेरि नेपाली उत्पादनलाई भन्दा पनि भारतीय उत्पादनलाई प्राथमिकता दिएको आइन्छ भने नेपाल सरकारले यस्तो किसानहरूलाई समस्या बेलामा त्यहाँबाट भारतबाट आयोजित हुने फलफुल जुन हाम्रो स्वदेशमा हामीलाई पुग्छ भने त्यसलाई चाहिँ कूटनीतिक हिसाबले चाहिँ क्वारेन्टाइनमा राखेर 2-3 दिन त्यसलाई अल्झाइदिने भने त्यो चिज सहज रूपमा यहाँ भित्रिन्थेन,
जस्तो कि अहिले त हाम्रो जिल्लामा एउटा स्वागत योग्य नै निर्णय गरेको भन्नुपर्छ। जिल्ला प्रशासन कार्यालय राजनीतिक दल र हाम्रो उद्योगवाणी सङ्घ उद्योग सङ्घ सङ्घ संस्थाहरूले चाहिँ अब हाम्रो जिल्लामा उत्पादन भएर पुग्ने चिजहरूले अब भारतबाट चाहिँ हामीलाई फलफुल र तरकारीले हाम्रो जिल्लाले पुग्छ र भारतबाट आयात हुने तरकारी फलफुल रोकेर अहिले हामीले एउटा गाडी चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालयमा चितवनमा पनि छ, त्यसलाई हामीले प्रहरी कार्यालय नियन्त्रणमा लिएर चाहिँ त्यसलाई सोच उसको लागि नै चेक जाँचको लागि क्वारेन्टाइनमै राखिरहेको बुझेको छु। त्यसले गर्दा राज्यले अहिले गर्नुपर्ने के भने हामी किसानलाई जति ठुलो वज्रपात परिरहेको अवस्थामा कोरोनालाई पनि हामीले सहको अवस्थामा जति बजार खुलिया छ सीमित खुलिया छ त्यसमा नि केही बेचौँला भन्ने एउटा आशा थियो भने त्यो झिनो आशा पनि राज्यले चाहिँ अहिले किसानलाई कति पनि नहेरेको अवस्थाले गर्दाखेरि हामी ठुलो मर्कामा छौँ। चितवनमा चाहिँ इन्डियाबाट होइन चाहिँ केरा लगायतका सामानहरू विशेष त केराकै कुराकानी गरिरहेको केरा चाहिँ कतिको आउँछ होइन इन्डियाबाट तपाईँको अहिले पनि दैनिक 10 LP भनेको तपाईँको केरा खपत नभएको होइन अहिले अलु आउँछ लकडाउन अहिले आज पनि आइरहेको छ भोलि पनि आउँदैछ हिजो पनि आएको हो यो कुरो केराहरू चाहिँ खेर जाने उता इन्डियाबाट चाहिँ केरा आउने होइन यसलाई रोक्नको लागि होइन यहाँको सङ्घ होइन चितवन केरा व्यवसाय सङ्घको चाहिँ पहल के हुन सक्छ अनि हामीले योभन्दा अगाडि हामीले प्रत्येक वर्ष जब चितवनको केराले अब हामीले काठमाडौँको बजार धान्छौँ पोखराको बुटोलको धान्छौँ चितवनलाई पुग्छ भने चाहिँ हामीले त्यहाँको व्यावसायिक सङ्घहरू छन् व्यवसाय फलफुल व्यवसाय सङ्घहरूसँग बसेर हामीले मिटिङ बसेर ल है अब तपाईँ नल्याउनुहोस् भने चाहिँ अहिलेसम्म त्यही हिसाबले चलिदिए थियौँ। यसपालि पनि उहाँहरूले फलफुल नेपाल फलफुल व्यवसाय सङ्घ जुन बल्कु काठमाडौँ छ उहाँहरूले अब हामी अब इन्डियाबाट केरा ल्याउँदैनौँ भनेर उहाँले निर्णय गरेको अवस्थामा पनि त्यहाँको व्यापारीहरूले चाहिँ केरा ल्याइसकेपछि अनि उहाँको त्यहाँ फलफुल व्यवसाय सङ्घले के भन्नुभयो भने हामीलाई आपूर्ति मन्त्रालयले आएर तपाईँले के रूपले चाहिँ किन ल्याउनुहुन्न केरा इन्डियाबाट केरा ल्याउन केले रोक्यो त्यो केरा तुरन्त अनलोड गर्नुहोस् भनेर चाहिँ एउटा चाहिँ धम्कीको भाषा आएको। यसरी राज्यको उच्च स्तरीय पदमा बसेको मान्छेले पनि नेपालको कृषकहरूलाई प्रमोट नगरेर भारतीय नै केरालाई भारतीय उसलाई नै प्रमोट गर्नुको पछाडि के कारण ठुलै चलखेल छ कि त्यसले गर्दा हामी किसानहरू चाहिँ अहिले ठुलो मर्कामा परेको अवस्था छौँ। जस्तो अब कसरी जाने होला अब लकडाउन एकातिर छ एकातिर त्यसको मर्का परिराखेको छ किसानलाई केरा व्यवसायलाई होइन केरा कृषकलाई त्यसै गरी अहिले जुन असिना पानीले पनि मर्का परिराखेको छैन अब कसरी जाने होला सर्टकटमा भनिदिनुहोस् न अन्तिम होइन अब अन्तिममा भनेको त जुन अब दैविक प्रकोप गरे त कस्तो के लाग्छ र अब जति किसान साथीहरूको केरा ढल्यो असिनाले हान्यो उहाँहरूलाई चाहिँ म पहिला अब खेतीको यकिन गरेर पहिला सुरुमा अहिले त भाइबर सिस्टम किनभने अब जान आउन गाह्रो भएको कारणले गर्दा अहिले शिखर इन्सुरेन्सबाट सबै बिमा छ त्यसले गर्दाखेरि तपाईँहरूले भाइबरबाट चाहिँ त्यहाँ नम्बर टिपाएर फोटो खिचेर चाहिँ पठाउन सक्नुहुन्छ भने उहाँहरूले पनि पास लिएर आएर बारी बगान अवलोकन गरेर चाहिँ त्यो क्षतिपूर्ति छिटोभन्दा छिटो दिने काम गर्नुहुन्छ। त्यसै गरी अबको अवस्थामा यदि नेपाली किसानलाई बचाउने हो अहिलेको अवस्था कोरोनाले गर्दा लाखौँ युवाहरू मलेसिया कतारबाट चाहिँ अब स्वदेश फिर्दिने क्रम छ त्यहाँ बेरोजगार भएको अवस्थामा उनीहरूको विकल्प भनेको कृषि हो भने यदि भोलि उहाँहरूलाई कृषि गर्नलाई उत्प्रेरित गर्ने राज्यले हो भने त अहिले यहाँ भएको किसानलाई पहिला बचाउनु महत्त्वपूर्ण कुरा हो। यहाँको कृषकलाई बचाउन एक नम्बर के भन्नु पऱ्यो भने चितवनमा मात्रै होइन नेपालमा उत्पादन भएको तरकारी फलफुलले सुरक्षित रूपमा बजारको मार्केट गर्नु पऱ्यो र कृषकहरूलाई अहिले पनि काम गर्न जान आउने वातावरण तयार त्यति राम्रो अवस्था भएको छैन। कृषकहरूलाई सहज रूपमा काम गर्न आउन जानको वातावरण तयार गर्दै उत्पादित भएको फलहरूलाई सम्बन्धित बजारसम्म लगेर बेच बिखनको लागि सरकारले नीतिगत रूपमा एउटा चाहिँ कूटनीतिक रणनीति लिनुपर्ने आवश्यकता छ। थ्याङ्क यू सर। हजुर धन्यवाद। म चितवन केरा उत्पादक सङ्घको अध्यक्ष शुभ नाम मेरो घननाथ महतो। जस्तो अहिले चितवनमा 3 दिन पानी पऱ्यो हावाहुरी चल्यो असिना पनि झऱ्यो है त्यसले केरा क्षेत्रलाई समग्र केरा क्षेत्रलाई होइन केरा व्यवसायलाई के कस्तो क्षति पुऱ्यायो? अब यो एउटा दैवी प्रकोप होइन यो एउटा दैवी प्रकोप कहिले हावा आउने हुरी आउने असिना आउने त्यसपछि चट्याङ पर्ने होइन त्यसपछि केरा लडाउने छिया छिया पारिदिने त्यो बजारमा जान नसक्ने गरी थिलो थिलो बनाएर त्यहीँ चाहिँ नष्ट गरिदिने यस्तो किसिमको अहिले दैवी प्रकोप लागेको छ होइन यसले चाहिँ ठुलो असर पारेको छ। एक त एउटा अहिले यो के भन्छ COVID-19 होइन जुन एउटा सन्तास छ त्यसकोले गर्दा लकडाउन लागु भएको छ त्यसबाट बच्नको लागि त्यसले नै अब केरा कहाँ लगेर बेच्ने मार्केट पाइराखेको छैन स्थानीय केराहरूले होइन इन्डियन केराहरूले चाहिँ प्रभाव पारेको पारेछ आएको आएछ होइन त्यो चाहिँ तत्काल एउटा रोकिनुपर्छ इन्डियन केरा भित्रिन दिनै हुँदैन रोग भित्रिन्छ
होइन यो भाइरस रोग भित्रिन्छ एउटा त्यो छ भने त्यसैमा फेरि दैवी प्रकोप थपिएको छ अहिले हैन त्यसकारणले ठूलो नोक्सानी पुर्याएको छ यो नोक्सानी अहिले करिब करिब अब ठ्याक्कै अब तपाईको दिनदिनै हावाहुरी आउने असिना आउने यस्तो किसिमको अवस्था छ हैन लगभग हामीले यसो मोटामोटी अनुमान गर्दाखेरि लगभग 1 करोड जतिको क्षति त पुर्याइसकेको छ हैन त्यही पनि आउने क्रम जारी छ हैन अब यसको चाहिँ एउटा के छ भने लकडाउनको अवस्थामा निरीक्षण गर्न आउने बीमा गरिएको छ हैन बीमा गर्ने कम्पनीहरु निरीक्षण गर्न आउने समस्या छ हैन त्यसकारणले निरीक्षण गर्न आउने त्यो बीमा कम्पनीहरुलाई सरकारले चाहिँ पासको व्यवस्था गर्दिने हैन किसानहरुको घर घरमा आएर त्यो केरा क्षति भएको निरीक्षण गर्ने बल्लभ क्षतिपूर्ति अनि कति हुन्छ के हुन्छ थाहा हुन्छ हैन त्यो व्यवस्था गर्नुपर्छ र बीमा कम्पनीले पनि यथार्थ बुझेर हैन क्षतिपूर्तिको व्यवस्था मिलाउनु पर्छ यथाशक्य अन्य कुरा नै हो समग्र अहिले चाहिँ हावा पानीले हावाले गर्दा 1 करोड जति आरआरमा 1 करोड भन्दा बढी घाटा भयो हैन किसानलाई पटक पटक यस्तो समस्याहरु परिरह्यो अब अहिले हावाहुरीले घाटा भयो लकडाउन चलिराखेको छ हैन उत्पादित केराहरूलाई चाहिँ बजार पाइराखेको छैनन् होइन सस्तो बजार पाइराखेको छ यसले गर्दा त समस्यामाथि समस्या थपिराखेको छ अब किसानहरूलाई कहिलेसम्म यसरी समस्यामा रहने अब यहाँको सङ्घले किसानहरूलाई लिएर चाहिँ किसानहरूको हकित किसानहरूलाई चाहिँ अब अलिकति मनोबल बढाउने खाले अब रात त्यस्तो केही छ कि छैन किसानहरूलाई चाहिँ सहयोग हुने किसिमले त्यस्ता कार्यक्रमहरू प्लानिङहरू के छ अब अहिले त कस्तो छ भने यो सबभन्दा पहिले अघि पनि भने मैले यो जुन एउटा कोभिड 19 हैन यो भाइरसको जुन सन्त्रास छ हैन एउटा चाहिँ ठुलो यो रोग विश्वव्यापी रूपमा कोरोना रोग फैलिएको छ त्यसको ठुलो डर छ हैन मान्छेको जीवधनको ठुलो कुरा हो र त्यसमा पनि एकातिर उत्पादन पनि खेर जान दिन भएन हैन एकातिर खान नपाएर मान्छे चाहिँ बिचल्लीमा छ भने भोकमरी छ भने अर्कोतिर तपाईको अब उत्पादन भएको चीज पनि खेर गइरहेको छ त्यसकारणले लकडाउन गर्न जरुरी छ हैन त्यसलाई व्यवस्थित गर्ने र किसानहरूले उत्पादन गरेको चीजलाई पनि राज्यले व्यवस्थित गर्न जरुरी छ हैन त्यसको लागि अब किसानहरूलाई बारीमा आउन जान पनि व्यवस्था मिलाउनु पर्यो ढुवानी गर्ने व्यवस्था मिलाउनु पर्यो मार्केट चाहिँ म्यानेजमेन्ट गर्दिनु पर्यो सरकारले हैन यस्ता कुराहरू गर्यो भने अब राम्रो हुन्छ यसैमा यो बेला स्थानीय केराले मार्केट नपाएको अवस्थामा इन्डियन केराहरू ल्याउँदै गर्दा चाहिँ रोग पनि भित्रिने एउटा डर छ भने आफ्नो स्थानीय केरा नष्ट त्यतिकै खेर जाने डर छ यसको व्यवस्था चाहिँ राज्यले गर्नु पर्यो नीति बनाउनु पर्यो तत्काल चितवनमा चाहिँ त्यसको नीति के आगे एउटा जस्तै चितवन जिल्लामा इन्डियन केरा विदेशी केरा फलफूल तरकारीहरू भित्र नदिने एउटा निर्णय भएको छ हैन भखर मात्रै अस्ति 7 गते एउटा इन्डियन केरा चाहिँ चितवनमा भित्रिदै गर्दाखेरि पक्रेर राखेको छ हैन त्यसको अहिले अनुसन्धान हुँदै छ हैन यो जिल्ला प्रहरी कार्यालयबाट त्यो चाहिँ हाम्रो जोडदार माग के छ भने त्यसलाई चाहिँ कुनै हालतमा छोड्नु हुँदैन कारबाही हुनुपर्छ नियम अनुसार कारबाही हुनुपर्छ भन्ने हाम्रो माग छ हैन अब अहिले कोरोना आएर यहाँहरूले चाहिँ त्यो केराहरूलाई भित्राउन हुँदैन भनेर आवाज उठाउनु भएको कि पहिलेदेखि नै इन्डियन केराहरूलाई नेपालमा ल्याउनु हुँदैन विशेष त चितवनमा ल्याउनु हुँदैन भनेर आवाज उठाइरहनु हैन हामीले त पहिलेदेखि नै आफ्नो स्थानीय केरालाई प्राथमिकता दिनुपर्छ हैन हामीले पहिलेदेखि भने हो यहीँ पुग्छ भने इन्डियन केरा अथवा विदेशी केरा किन ल्याउने हैन हाम्रो पहिलेदेखि माग हो यहीँको केरालाई प्राथमिकता दिउँ अब कुनै हालतमा अब पुगेन अथवा भएन हैन अथवा यहाँ चाहिँ अब यदि उत्पादनले पुग्दैन भने त्यो सोच्नुपर्ने कुरा हो बाहिरको कुरा भन्ने कुरा यहाँ चाहिँ चितवनमा हैन चितवनमा मज्जाले केरा चाहिँ के पुग्छ कि यहाँको उत्पादनले चाहिँ चितवनमा पुग्छ र यहाँबाट चाहिँ हामीले अन्त पनि ढुवानी गर्न सकिन्छ मज्जाले हैन मज्जाले चितवनमा त कति खपत हुन्छ 7-8% चितवनको केरा खपत हुन्छ अरु सबै काठमाडौँ पोखरा दाङ बुटोल हैन भइरह सबै अनि यता पहाडी जिल्लातिर गइराखे लकडाउनको बेला कति खपत भएको छ के बुझ्नु भएको छ लकडाउनको बेला हैन अब केही खपत भएको छ हैन तर एकदम न्यून छ जस्तै तपाईको यो अब मण्डी बन्द छ अहिले फलफूल मण्डी बन्द छ त्यसपछि किसानले कहाँ लर बेच्ने ठाउँ नै बन्द भएपछि हैन हामीले केही अब दूध व्यवसायहरुले चाहिँ दूध जान नसकेर दूध बाटोमा खनाएको हामीले फोटोहरु देखेका छौ हैन अब अण्डा व्यवसायको कुरा गर्नु होला कुखुरा अण्डा व्यवसायको कुरा गर्ने कुखुरा
अन्डा चाहिँ नष्ट गरेको अथवा सस्तो रेटमा बेचेको कुराहरू तपाईँले सुन्नु भएको छ, अन्डाहरू पनि फुटाएको होइन त्यो देखिन्छ सामाजिक सञ्जालमा, त्यस्तो किरा व्यवसायहरूले बजार नपाएको अवस्था छ कि छैन अहिले लकडाउनमा? बजार नपाएको त मैले भनिसकेँ नि, अब सबै बजार तपाईँको यहाँ मन्डी बन्द भएको छ होइन, अब काठमाडौँ लैजाउँ भने होइन, केरा पाकिराखेको थियो अहिले पनि पाकिराखेको छ ठाउँ ठाउँमा होइन, अब त्यो पाकिराख्ने त्यसपछि सर्वसुलभ तरिकाले नजाने होइन, अब काठमाडौँ ठुलो मार्केट हो त्यहाँ पनि इन्डियन केरा भित्रैको भित्रै छ, हाम्रो केरालाई कसैले चाहिँ वास्तै गर्दैन होइन, हो तिनीहरू रोकिनुपर्छ, त्यो अवस्था त एकदम ठुलो छ र दिनदिनै चाहिँ यहाँ उत्पादन बढ्दैछ, भयावह स्थिति आउँदैछ, अहिले चाहिँ पाँच छ गाडी चाहिँ गइराखेको छ काठमाडौँतिर, त्यो पनि अप्ठ्यारो छ, कहीँ कहिले पुलिस प्रशासनले बिचबिचमा रोक दिन्छ होइन, त्यसलाई जाँचबुझ गर्छ, कहिले के भन्छ, विभिन्न नाममा चाहिँ दुःख दिइराखेको छ होइन, त्यो चाहिँ सहज हुनुपर्छ। हुन्छ, अब अन्तिममा छोटकरीमा बताइदिनुहोस् होइन, अबको प्लानिङ के छ, कृषकहरूलाई कसरी चाहिँ राहत, अब अहिलेको समस्यालाई कसरी हेर्नु भएको छ समग्र एक मिनटमा, अबको प्लानिङ के छ यहाँको सङ्घको होइन, के सेवा सुविधा दिने, के राहत गर्ने, ती कुराहरू? अब यस्तो छ, सर्वप्रथम त नेपाल सरकारले नीतिगत रूपमा स्वदेशी केरालाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, त्यसपछि मात्र विदेशी केरालाई ठाउँ दिनु पर्यो होइन, अनि अर्को कुरा अहिले चाहिँ किसानको जुन उत्पादित चिज छ त्यसलाई सर्वस्व ढङ्गले आवत जावत गर्ने व्यवस्था मिलाउनु पर्यो होइन, किसानहरूलाई पनि तत्काल अहिले आवत जावत फर्ममा जाने होइन, औषधि छर्ने, त्यसको गोडमेल गर्ने, लगाउने, त्यसपछि त्यसलाई चाहिँ निरीक्षण गर्ने सबै कुराहरू व्यवस्था मिलाउनु पर्यो, फर्ममा जान आवत जावतको सुविधा मिलाउनु पर्यो, त्यसपछि बजार मिलाउनु पर्यो होइन, त्यसपछि अब यो लोनको कुराहरू छ, जस्तै किसानहरू आफ्नो घर खेत जग्गा सबै राखेको छ ब्याङ्कमा, त्यसबाट कारोबार गरेका छन् होइन, अब अहिले आम्दानी छैन, तिर्ने कसरी होइन, त्यस कारणले त्यो तिर्न नसक्ने अवस्था छ, त्यो किस्ताहरू चाहिँ सार्नुपर्ने अवस्था आएको छ, अनि ब्याज छुट गर्नुपर्ने अवस्था आएको छ होइन, यस्तोमा सरकारले चाहिँ ब्याज छुट गराउने, किस्ताहरू पछि सार्ने होइन, यस्ता सहुलियतहरू दिनु पर्यो सरकारले होइन, हामीले पहल गरिराखेका छौँ यस्ता कुराहरू सम्बन्धित निकायहरूमा होइन, यी कुराहरू हामीले पहल गरिराखेका छौँ होइन, अब गर्ने गरिराखेका पनि छौँ, अझ हामी गर्ने पनि प्रयास गरिराखेका छौँ। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, थ्याङ्क यू, धन्यवाद।